This is the new Vivo V25E. यसको मेन एक्साइटिङ अनि युनिक फिचर भनेको चाहिँ यसमा भएको कलर चेन्जिङ ग्लास ब्याक हो. सो स्टाइलिश डिजाइन, ग्रेट फिचर्स, स्लाइटली बेटर प्रोसेसर यसको पुरानो मोडल V23E भन्दा 90 हर्ज एमोलेड डिस्प्ले अनि बिगर ब्याट्री लाइफ. अब यो सबै सुन्दा चाहिँ खत्रै छ, तर नेपाली बजारमा ₹42,999 पर्ने यो फोनको रियल वर्ल्डमा एक्चुअल डिजाइनदेखि लिएर पर्फर्मेन्स चाहिँ कस्तो छ त? सो लेट्स फाइन्ड आउट इन दिस फुल रिभ्यू. यो फोनको प्याकेजिङ रेगुलर फोनहरूको प्याकेजिङ जस्तो नै छ. अब बक्सभित्र चाहिँ यु गेट अ फोन इटसेल्फ, एउटा ट्रान्सपेरेन्ट कभर, टाइप C to 3.5 mm को एडाप्टर, अचेलको फोनहरूमा खासै नआउने इयरफोन, सिम इजेक्टर, 44 वाटको चार्जर अनि चार्जिङ केबल्स. डिजाइनको कुरा गर्दा फ्रन्टबाट हेर्दा चाहिँ दिस डिभाइस लुक्स नो डिफरेन्ट मोस्ट अफ द अरू स्मार्टफोन्सहरू भन्दा. अब यो फोनको मेन हाइलाइट भनेकै यसको कलर चेन्जिङ ग्लास ब्याक रहेको छ. सो सनलाइट गोल्ड कलरमा रहेको यो ब्याक प्यानल एकदमै स्टाइलिश अनि अटेन्सन ग्राबिङ टाइपको देखिन्छ. भिभोको फोटोक्रोमेटिक 2.0 टेक्नोलोजीमा बेस्ड यो फ्लोराइट एजी म्याट प्यानललाई युभी रेमा एक्सपोज गर्दा यसको कलर चेन्ज हुन्छ. ग्लास भए पनि यो स्मज रेजिस्टेन्स नै छ र स्मजेसहरू चाहिँ नोटिस हुँदैन. यो अब हेर्दा चाहिँ कुल नै देखिन्छ, तर एड्स नो भ्याल्यु टु द फोन कन्सिडरिङ यसको नेपाली प्राइस. यसको रियर टपमा चाहिँ एउटा ठुलो क्यामेरा मोड्युल छ विथ नाइस रेक्ट्याङ्गुलर कटआउट अनि राउन्ड क्यामेराज विथ साइनी मेटालिक बर्डर्स. यसको रेयर बटममा भिभोको सानो क्लिन ब्रान्डिङ रहेको छ. हातमा समात्दा चाहिँ यो फोन खासै ठुलो फिल हुँदैन अनि ग्रिप पनि एकदमै कम्फर्टेबल नै छ र हेभी चाहिँ फिल हुँदैन. यसको मेटालिक साइडले फोनको लुकलाई चाहिँ अलिकति प्रिमियम फिल दिन्छ. अब यो फोनको राइट साइडमा चाहिँ यु गेट द भोल्युम रकर अनि पावर बटन. टपमा चाहिँ एउटा नोइज क्यान्सलिङ माइक्रोफोन रहेको छ अनि बटममा भने हाइब्रिड सिम ट्रे, USB-C चार्जिङ पोर्ट, सिंगल स्पिकर र माइक्रोफोन छ. यो फोनको लेफ्ट साइड भने क्लिन छ र हेडफोन ज्याक भने छैन यसमा. सो ओभरअलमा चाहिँ अब डिजाइन वाइज आई वुड रेट दिस 8.5 आउट अफ 10. यो फोनको प्रेडिसेसर V23E भन्दा यो फोनको डिस्प्लेमा चाहिँ खासै केही मेजर अपग्रेड भने छैन. एमोलेड फुल HD+ डिस्प्ले नै भए पनि यो फोनमा अपग्रेड भनेको चाहिँ यसमा रहेको 90 हर्ज रिफ्रेश रेट नै हो, जुन पहिलेको V23E मा 60 हर्जको थियो. त्यही भएर पनि फोन स्क्रोल गर्दा चाहिँ अब नर्मली चलाउँदा एकदमै स्मुथ फिल हुन्छ. यसमा सेम ओल्ड फ्यासन वाटर ड्रप नच रहेको छ. 2.5D प्यानल भएकोले यो डिस्प्लेको एजहरू चाहिँ स्लाइटली कर्भ देखिन्छ कर्नरतिर. नोटिसेबली कर्भ नै चाहिँ छैन, तर स्लाइट फिल चाहिँ हुन्छ. अब यो डिस्प्लेको कलर्सहरू चाहिँ राम्रो नै छ, भाइब्रेन्ट र एक्युरेट नै देखिन्छ कलरहरू. रेगुलर कन्टेन्ट कन्जम्सनहरूलाई चाहिँ अब यु विल स्योरली लभ यसको डिस्प्ले. 1300 निट्सको ब्राइटनेस भएकोले इन्डोर्समा त इट इज भेरी ब्राइट. सनलाइटमा पनि स्क्रिन हेर्नलाई धेरै स्ट्रगल चाहिँ गर्नु पर्दैन. यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर रहेको छ जुन फास्ट र एक्युरेट नै छ. मेरो युजमा खासै त्यस्तो इस्यु चाहिँ मैले केही पनि पाइनँ. एकदम रेस्पोन्सिभ र एक्युरेट लाग्यो मलाई. सो ओभरअलमा रेट गर्नु पर्दाखेरि चाहिँ आई वुड रेट दिस डिस्प्ले 8.5 आउट अफ 10. यो फोनमा भएको मिडियाटेक हिलियो G99 प्रोसेसर यसको प्रेडिसेसर V23E भन्दा बढी फास्ट र एफिसिएन्ट छ इन टर्म्स अफ पर्फर्मेन्स एज वेल एज ब्याट्री लाइफ. 6 नैनोमिटर बेस्ड भएकोले यो प्रोसेसर पहिलेको 12 नैनोमिटर चिपसेट भन्दा बढी अप्टिमाइज छ र बढी CPU फ्रिक्वेन्सी अफर गर्छ. GPU वाइज चाहिँ यसमा सेम मिड रेन्ज माली G57 नै छ. यसको बेन्चमार्क स्कोरहरू चाहिँ अब मोस्ट केसेसलाई राम्रो नै छ. गेम्सहरू पनि हाई टु मिडियम सेटिङ्समा मजाले खेल्न मिल्छ र मेरो युजमा अब लङ आवर गेम खेल्दा पनि ओभर हिटिङ त्यस्तो इस्युहरू चाहिँ केही पनि थिएन. सो गेमिङको लागि पनि यो फोन चाहिँ डिसेन्ट नै छ. अब यो फोनले 5G भने सपोर्ट गर्दैन र त्यसको लागि यसको अर्को मोडल Vivo V25 5G लिनुपर्ने हुन्छ. यो फोनमा मल्टिटास्किङहरू गर्दा अर यसको रेगुलर युजर एक्सपिरियन्स चाहिँ राम्रो नै छ. ल्यागहरू चाहिँ त्यस्तो केही पनि पाइनँ मैले. यसमा भएको मोनो स्पिकर लाउड नै छ र डिसेन्ट क्वालिटीकै छ. तर पर्सनली चाहिँ अब आई वुड प्रिफर स्टिरियो स्पिकर्स नै. यसको माइक्रोफोनको क्वालिटी राम्रो नै छ. कल्सहरूमा भोइस क्लियर नै आउँछ. रेकर्ड गर्दा पनि इट इज गुड इनफ फर मोस्ट टास्क. सो पर्फर्मेन्स वाइज रेट गर्नु पर्दाखेरि आई वुड रेट इट 8 आउट अफ 10.
यो फोनको प्रिडिसेसर V23E भन्दा यसमा अलिकति ठुलो 4500 mAh को ब्याट्री रहेको छ। अब मेरो युजमा एक दिन चाहिँ मज्जाले पुगिरहेको थियो। चार्ज गर्दा पनि अराउन्ड 35 मिनट्स जतिमा चाहिँ अब 50% चार्ज भइरहेको थियो। सो ब्याट्री चाहिँ राम्रो नै छ। अब रेटै गर्नु पर्दाखेरि आई वुड रेट द ब्याट्री 9 आउट अफ 10। यो फोनको क्यामेरामा यसको प्रिडिसेसर भन्दा अपग्रेड भएको यसको प्राइमरी क्यामेरामा अप्टिकल इमेज स्टेबलाइजेसन एड गरिएको छ। यसको रियरमा 64 मेगापिक्सल प्राइमरी क्यामेरा, एउटा बोके क्यामेरा अनि एउटा सुपर म्याक्रो क्यामेरा गरी 3वटा क्यामेरा रहेको छ। सो यो फोनमा चाहिँ अल्ट्रा वाइड क्यामेरा भने मिसिङ छ। यो फोनको फोटोजहरू राम्रो नै छ, शार्प एन्ड भाइब्रेन्ट नै आउँछ फोटोजहरू र डाइनामिक रेन्ज ठिकै नै छ। अब मोस्ट रेगुलर युजलाई चाहिँ अब राम्रो नै छ भनौँ। लो लाइटमा पनि ठिकै नै छ फोटोहरू, नोइज भए पनि युजेबल नै आइरहेको थियो फोटोहरू। अब भिडियो वाइज चाहिँ यो फोनले 1080p 60 fps सम्म मात्रै खिच्न मिल्छ। सो डे लाइटमा भिडियोहरू चाहिँ अब राम्रै आइरहेको थियो, स्टेबलाइज नै छ भिडियोहरू। तर अब लो लाइटमा फोकस हन्टिङ र वबल इस्यु चाहिँ आइरहेको थियो। फोकस हन्टिङको चाहिँ अब यसमा कुनै बेला नोटिस गरिरहेको थिएँ मैले। यसको सेल्फी क्यामेरा चाहिँ अब राम्रो नै लाग्यो मलाई। अब पहिलेको V23E मा 50 मेगापिक्सलको क्यामेरा भए पनि यसमा भने घटाएर 32 मेगापिक्सलको क्यामेरा युज भएको छ। यसको फ्रन्ट क्यामेराको फोटोजहरू पनि राम्रो नै छ, स्किन कलर नेचुरल नै आउँछ, शार्प नै छ। लो लाइटमा पनि फोटोजहरू चाहिँ ठिकै छ यसको। फ्रन्ट क्यामेराको भिडियो पनि राम्रो नै छ, स्टेबलाइज्ड र डिटेल्ड नै आउँछ। अब भ्लग गर्नलाई लिने सोचिराख्नु भएको छ भने ठिकै छ यो। सो अरू यसमा डिफ्रेन्ट ह्यान्डी क्यामेरा फिचरहरू छ। सो ओभरअलमा यसको क्यामेरा राम्रै छ। सो रुपिस 42,999 पर्ने यो फोन प्राइस पोइन्टको हिसाबले भन्नुपर्दाखेरि अलिकति महँगो नै छ। स्पेसिफिकेसन्स वाइज यसको प्रिडिसेसर V23 ले भन्दा अलिअलि मात्रै अपग्रेड भए पनि आफ्नो क्याटेगोरीको अरू फोनसँग चाहिँ कम्पिट नै गर्छ यसले। अब इम्प्रुभड ब्याट्री लाइफ, डिसेन्ट क्यामेरा सेटअप, स्टाइलिस डिजाइन आदिले गर्दा यो फोन कम्पिटिसनमा बेटर देखिन्छ। सो यदि अब 40,000 अराउन्डको रेन्जमा फोन लिने सोचिराख्नु भएको छ भने चाहिँ Vivo V25E क्यान अल्सो बी अ ग्रेट अप्सन। आजको भिडियोलाई भने यति नै। यस्तै भिडियो लिएर हामी छिटै नै आउनेछौँ। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यो बेलासम्मको लागि भने टेक केयर एन्ड ह्याभ अ ग्रेट टाइम।